प्रमुख प्रतिपक्षी नेकपा एमालेले सुन तस्करी प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन नभएसम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने प्रष्ट पारेको छ। आइतबार पार्टी कार्यालय स्यासलमा पत्रकार सम्मेलन गर्दै एमालेले सुन तस्करी प्रकरणमा न्यायिक छानबिन गठन गर्न नमान्ने सरकारको अडानले सरकार र सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरेको भन्दै माग पूरा नभएसम्म निरन्तर दबावका कार्यक्रम सञ्चालन गर्ने स्पष्ट अडान रहेको जनाइएको हो। सत्ताकै संरक्षण रहेको प्रकरण भएको भन्दै यस्ता घटना बारम्बार दोहोरिरहेको अवस्थामा यसको गहिराईमा पुगेर छानबिन गर्न अनिवार्य भइसकेको एमालेले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले माथिल्लो तहको संलग्नता बिना ठूलो मात्रामा सुन तस्करी हुन नसक्ने र अहिले पनि तस्करी जारी रहेको भन्दै न्यायिक छानबिन बनाउनु पर्ने जिकिर गर्नुभयो। वहाँले सुन तस्करीका विषयमा संसदमा आवाज उठाउँदा सत्ता पक्षले रोक्न खोजेको तर सदन अवरुद्धको दोष एमालेमाथि थोपर्न खोजेको बताउनुभयो। दुई चार पटक कुनै गृहसम्म निरन्तर संवाद गर्नेमाथि सरकारले सोधपुछसम्म गर्न नसकेको उहाँले आरोप लगाउनुभयो। ओलीले भ्रष्ट सरकारको नेतृत्व प्रचण्डले गरेको भन्दै अप्ठ्यारो मानेर आफैले राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले गृहमन्त्रीले पनि राजीनामा नगरेर सदनको रोस्टममा बोल्न जानु अनौठो रहेको बताउनुभयो। संसद अवरोध गर्नै हुँदैन, गर्ने परिस्थिति ल्याउनु हुँदैन। संसद देशका लागि जनताका लागि काम गर्ने थलो हो र देश र जनताका काम त्यसले निर्वाध ढङ्गले गर्नुपर्छ, गर्न पाउनुपर्छ। संसद देश र जनताका पक्षमा बोल्ने, आवाज उठाउने, देशका हित जनताका हितको सरकारमा भए रक्षा गर्ने, सरकारमा नभए रक्षाका निम्ति दबाब दिने थलो हो। संसद निदाएर बस्ने ठाउँ होइन, सुतेर बस्ने ठाउँ होइन। चुप लागेर जस्तो भए पनि चलोस् न त, संसद त जे भए पनि चल्नुपर्छ, बरु बोल्नु हुँदैन भन्ने कुरा हुँदैन। देश र जनताको पक्षमा बोल्नुपर्छ, संसद अवरुद्ध हुनु हुँदैन। देश र जनताको पक्षमा बोलिएका कुरालाई सरकारले तदनुसार नै लिनुपर्छ, सकारात्मक ढङ्गले लिनुपर्छ, गम्भीरताका साथ लिनुपर्छ र स्वस्थ बहस स्वस्थ छलफलमा आउनुपर्छ। एक दिन एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ अनि के यो चुस्की लिने विषय हो? कुराका चुस्की लिने विषय हो र यो पार्टीगत पक्षधरताको कुरा हो र यो देशप्रति देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता चासो सरकार हुनु पर्दैन। तसर्थ संसद अवरोध हामीले गरेको होइन, हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमासी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि, सरकार किन पहिले नै तर्सिन्छ, पहिले नै किन ढोका बन्द गर्छ सरकारले? छानबिन समिति भनेको आफ्ना मान्छे राखेर एमालेका कार्यकर्ता राखेर अनि तमासा गर्न खोजेको एमाले भन्ने त्यस्तो माग हो र हाम्रो? हामीले आफ्ना होइन न्यायिक छानबिन भनेका छौँ, बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन। अब एसपीको नेतृत्वमा गरेपछि एसएसपीले निर्देशन दिएपछि ती सिद्धि गर्ने कुरो हो। जे छोयो सुन, ब्रेक सु छोयो सुन, सिगरेट छोयो सुन, एउटा मोटर ल्यायो सुन, अर्को ल्यायो सुन, एउटा आइटम सुन, अर्को आइटम सुन, सुनै सुन, भन्सारबाट त अहिले त जेल लाउँदा पनि सुन। त्यस कारण यो पक्ष त्यो पक्ष होइन। सञ्चार माध्यममा पनि कसको लगानी छ भन्ने कुरा छोडिदिउँ, देशको पक्षमा हरेक सचेत नेपाली उभिनु र बोल्नुपर्ने अवस्था हो यो।
234 पल्ट कुनै गिरोहसँग लगातार संवाद एक दिन दुई दिन का बीचमा कसरी हुन्छ मान्छेको यो फियर छ तै पनि सोधपुछ पनि गर्नु पर्दैन यो पनि फियर छ यसरी पनि देश चल्छ यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो गफ दिएको छ हाउभाउ गरेको छ अनेक प्रकार का भ्रमपूर्ण प्रचार गरेको छ हामीलाई यो प्रचारको सम्बन्धमा हामी दुःख मात्रै भन्न सक्छौं कि हामी नेपालीहरू कहाँ छौं कुन ठाउँमा छौं हामी नेपालीहरू देश आज कता जाँदैछ कहाँ पुग्दैछ देश सर्टिफिकेट नजान्छ भनेर हामीले भनेका छौं सरकारलाई तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो पढेर पास गरेको कि चिट चढेर पास गरे यसको छानबिन यति बेर हुनु पर्यो जति बेर सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए यसमा छानबिन हुनुपर्छ यो जरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30औं 25औं 20औं कमसेकम 25 वर्ष अगाडिको त कुरा होला यो 25 वर्षदेखि सरकार बने होलान् रिपोर्ट आउनुपर्ने अनि एउटा कार्यकर्ताबाट यति बेर उजुर हाल्ने लाएर यति बेर आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु इजाजत लिनु पर्दैन के कारण हो बताइनु पर्दैन अर्को कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन त एउटालाई उजुर हाल्न लायो थपक्क समात्यो संसदको गरिमा संसदको मर्यादा राख्नुपर्ने थियो तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन दलीय गठबन्धन अगाडि आउँछ सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिपक्षको आवाज पनि त्यहाँ राख्न दिँदैन प्रतिपक्षलाई बोल्न दिँदैन संसद अवरुद्ध गराउँछ अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरुद्ध गर्यो यत्रा ठुला समस्याहरूको समाधान हामी नेपालीहरूले कसरी गर्न सकौँला यो सांसदहरूको मात्रै कुरा होइन यो प्रतिपक्षको मात्रै कुरा होइन यो नेकपा एमालेको मात्रै कुरा होइन हामी नेपालीहरूले यी समस्याहरूको समाधान गर्नुपर्छ कि पर्दैन अहिले हामीले उठाइरहेको प्रश्न यसलाई फेरि यो गठबन्धन टुटेमा एमाले सरकारमा जान्छ कि जाँदैन यो एमाले सरकारमा जाने दाउ त होइन यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ तर नेकपा एमालेलाई सरकारमा रुचि होइन चिन्ता सरकारको होइन देशको हो चिन्ता देशको अर्थतन्त्रको हो जनताको सामाजिक दैनिकीको कुन अवस्थामा देश गइराखेको छ कस्तो अवस्थामा पुगिराखेको छ उद्योग धन्दा के भइरहेका छ आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ उनीहरूका भनाइ कसैले सुन्दैन किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द हार्डवेयरको कारोबार बन्द निर्माण व्यवसाय ठप्प भएपछि निर्माण व्यवसाय ठप्प भएपछि मजदुरहरूले जब पाएनन् त्यसपछि सिमेन्ट रड इँटा बालुवा गिट्टी अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन अरू हार्डवेयरका कामहरू ती सबै कुराहरू बन्द हुने भए यस्तो खालको जुन स्थिति बन्छ त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन रोजगारी देखेर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ त्यो कुरा ध्यान दिनु पर्दैन त्यो कुरा सुन्नु पर्दैन त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनुभएको छैन पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नु भएको छ नि यद्यपि
जब व्यवसाय कारोबार अप्ठारा में पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मदद गरेर त्यो अप्ठारोबाट उनीहरूलाई जोगाउनु पर्छ र पछि उनीहरूसँग असर गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिरे भन्ने उर्दी सरकार जारी गर्छ। जब कारोबार बिग्रिया छ मदद गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर पेटमा पुगिसकेका भए पनि निकाल भनेर घाँटी नै छोड्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ यस्तो अवस्थामा ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन। अब म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुप्ता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त जे गरे पनि हुन्छ भन्ने कुरा, यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन। अनि उहाँको छानबिन प्रक्रिया सुनिल शर्मालाई गिरफ्तार गरेर छानबिन गरिराखेका बेला किन बोल्नुभयो भनेर, छानबिन नगर भने त होइन नि, मैले अघि नै भने छानबिन नगर भनेको होइन, छानबिन गर तर अदालतले त तुरुन्त छोड्नु भने त समाउनै नहुने थियो। अब छानबिनमा ठहरेन भने ठहर भने ठिक ल, ठहरछ कि ठहरदैन भन्ने कुरो त सरकारलाई पूर्वानुमान त छैन होला। छानबिन गर्न बाँकी छ भने, अनि छानबिन गर्नै बाँकी छ भने एउटा सांसदलाई कार्यकर्ताबाट उजुरी हलाएर गिरफ्तार गर्ने अनि थुनामा राखेर पूर्वपक्ष के सुनिल शर्मा जतिको हस्पिटल चलाएको, मेडिकल कलेज चलाएको, अरू विभिन्न गतिविधिहरू गरिरहेको एउटा जननिर्वाचित सांसद यस्ता कुरामा के देश छोडेर भाग्ला? अनि हतार हतार उसलाई गिरफ्तार गरेर कारवाही गर्नु पर्ला? ओलीले सुन तस्करीको हल्ला चलाएर सरकारमा जाने एमालेको कुनै मनसाय नरहेको बताउनुभयो। एमालेलाई सरकारमा जान कुनै रुचि नरहेको र देशको अर्थतन्त्र र जनताको दैनिकीमा चासो नरहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले निर्माण व्यवसायको समस्या सरकारले नसुनेको भन्दै छिटो भन्दा छिटो वार्तामा बोलाएर समस्या समाधान गर्न सुझाव दिनुभयो।